पेट्रोलमा प्रति लिटर 14 रुपियाँ 56 पैसा नाफा भए पनि मूल्य भने नघट्ने। सलोन बस्नेतको बिहे, चन्द्रागिरीमा मेहेन्दी, पातले वनमा विवाह र 5 तारीमा रिसेप्सन। अभिनेता सबिन श्रेष्ठले मरणोपरान्त आँखा दान गर्ने। सन्दीप लामिछानेको बयान, सँगै बसेको बलात्कार गरेको होइन। कीर्तिमानी दुर्गाको माग, सिधै खेल्न दिनुस्, नेपाललाई स्वर्ण जिताउँछु। प्याराग्लाइडिङको अनुमतिको विषय उठाएकोमा प्राधिकरणप्रति राखेप सदस्य बीच असन्तुष्ट। कांग्रेस पार्टीले थप्यो उम्मेदवारी फिर्ता दिने म्याद। शरद रोशनी मृत्यु, सब पोस्टमार्टम गर्न आफन्तले दिएनन्। चुनाव प्रचारमा ब्यानर हटाउन प्रमुख जिल्लाधिकारीलाई आग्रह। नयाँ भन्दै पुराना ल्यापटप नेपालमा ल्याएर बेच्ने गरिएको खुलासा। निर्वाचन आयोगले गलत सूचना रोक्न फेसबुकसँग सहकारी गर्ने। रङ्गेहात घुस मुद्दामा विशेष अदालतको फैसला विरुद्ध अख्तियार गयो सर्वोच्च। सत्यमोहन जोशीको निधनको शोकमा आज सार्वजनिक विदा। हामी काम गर्छौं, एमाले कुरा गर्छ भन्दै कंग्रेसको भनाई। म्यान भर्सेस वाइल्डका प्रस्तोता बियर ग्रिल्स नेपालमा लुक्लामा स्काई डाइभिङ गर्ने। काठमाडौँ 1 मा कम्युनिस्ट किल्ला मैले भत्काएको हुँ भन्दै प्रकाशमान सिंहको भनाई। प्रहरी सरकार र जनता बीच नजिकको साथी भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। सिपाहीको पेन्सन अवधि घटाउन सरकार सकारात्मक छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। फोरेन्सिक विज्ञ झिकाएर रोशनी र शरदको सब पोस्टमार्टम गरिने। कार्तिक 18 गते अघि नै चुनाव प्रचार गरे, उम्मेदवारी खारेज गर्ने आयोगको चेतावनी। तिहारको भाइटिकाको शुभ साइत 11:37 मा। इन्टरपोलको महासभामा भाग लिन आइजिपी सिंह भारत प्रस्थान। उजुरीले पनि नसचिएको एउटा नाम, भगवत गीता। काठमाडौँ जिल्लामा नै 12,000 भन्दा बढी डेङ्गुका बिरामी। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 1 गते मंगलबार, इस्वी सम्वत 2022 अक्टोबर 18 तारिक। आज कार्तिक कृष्ण अष्टमी, तुला संक्रान्ति र राधाष्टमी व्रत समेत रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। सँगै बसेको बलात्कार गरेको होइन भन्दै सन्दीप लामिछानेले बयान दिएको प्रसङ्गबाट। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले सरकारी वकिलको रोहबरमा प्रहरी समक्ष इन्कारी बयान दिएका छन्। प्रहरी वृत्त गौशालाले हालै लिएको बयानमा उनले बलात्कारको अभियोग अस्वीकार गरेका हुन्। तर घटना भएको भनिएको दिन जाहेरीमा उल्लेखित स्थानमा आफू पुगेको उनको बयान छ। स्रोतका अनुसार पीडित भनिएकी किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले स्वीकार गरेका छन्। प्रहरीले नगरकोटमा बसेको भनिएको भ्याली भ्यू रिसोर्ट र पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनको क्लोज सर्किट सीसी क्यामेराको फुटेज पनि उनलाई देखाएको थियो। त्यस क्रममा सन्दीप लामिछानेले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जाहेरवालाकै अनुरोधमा त्यहाँ गएको बताएका छन्। उनले नगरकोटबाट फर्किएर आउँदा अबेर भएपछि जाहेरवालाले नै होटलमा बसौँ भनेको उल्लेख गरेका छन् र उनले नै होटलमा बसौँ भनेपछि बसेको, नत्र त्यहाँ बस्ने नियत थिएन। लामिछानेले भनेका छन् छुट्टा छुट्टै कोठा बुक गर्न खोजे पनि त्यस दिन खाली नभएपछि कोठा नम्बर 305 मा नै बस्नु परेको थियो। अनुसन्धानका क्रममा प्रहरीले सङ्कलन गरेको सीसीटीभी फुटेजमा पनि सन्दीप लामिछाने र ती किशोरी राति 11:55 तिर कोठामा गएको देखिएको एक अधिकृतले बताएका छन्। पीडितले 21 भदौमा दिएको जाहेरी अनुसार त्यही राति लामिछानेले उनलाई पटक पटक जबरजस्ती करणी गरेका थिए। पीडितले जाहेरी दिए लगत्तै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएर अनुसन्धान थालेको थियो भने उनले भनेको स्थानमा 2 जना गएको प्रमाण फेला परेपछि प्रहरीले जाहेरी दर्ता गराएर अनुसन्धान थालेको थियो। नेपाल आयल निगमले पुनः पेट्रोलियम पदार्थको मूल्य समायोजन रोकेको छ। भारतबाट नियमित रूपमा घटेर नयाँ मूल्य आइरहँदा पनि निगमले भने पुरानो नोक्सानीलाई देखाएर मूल्य समायोजन गरेको छैन। यसले उपभोक्ता भने महँगो मारमा परेका छन्। आज निगमलाई भारतबाट इन्धनको केही पदार्थमा मूल्य बढेर आए पनि निगम अझै 15 दिनमा 39 करोड रुपियाँमा नाफा छ भने तर सञ्चित नोक्सानीका कारण तत्काल मूल्य समायोजन नहुने निगमले विज्ञप्ति मार्फत प्रश्न आएको छ। भारतीय आयल कर्पोरेसन आयुसीले निगमलाई पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 1 रुपियाँ 74
पैसा, डिजेल 15 रुपियाँ 60 पैसा र हवाई इन्धन 10 रुपियाँ 25 पैसा बढेर आएको छ। जस अनुसार निगमलाई डिजेलमा प्रति लिटर 6 रुपियाँ 34 पैसा र ग्यासमा प्रति सिलिन्डर 325 रुपियाँ नोक्सानी छ, तर निगमलाई पेट्रोलमा 14 रुपियाँ 56 पैसा, मट्टी तेलमा 38 रुपियाँ 58 पैसा र हवाई इन्धन आन्तरिक तर्फ 40 रुपियाँ 78 पैसा र अन्तर्राष्ट्रिय तर्फ 90 रुपियाँ 98 पैसा प्रति लिटरमा नाफा रहेको छ। नेपाली कांग्रेसले बागी उम्मेदवारी फिर्ता लिने समय 4 दिन थप गरेको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज विज्ञप्ति जारी गर्दै 4 कार्तिक भित्र वक्तव्य मार्फत आफ्नो उम्मेदवारी निष्क्रिय बनाई कारबाही नगर्ने उल्लेख गरेका छन्। कांग्रेसले सत्तारूढ गठबन्धनका उम्मेदवार रहेको ठाउँमा बागी उम्मेदवारी दिनेलाई निष्कासनको कारबाही गरेको थियो भने यदि उम्मेदवारी निष्क्रिय बनाए भने कारबाही नगर्ने कांग्रेसको भनाइ छ। सत्ता गठबन्धनले 26 असोज भित्र बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको थियो। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका लागि टाँसिएका अथवा टाँगिएका ब्यानर तत्काल हटाउन निर्देशन दिन प्रमुख जिल्लाधिकारीलाई आग्रह गरेको छ। देशभरका प्रमुख जिल्लाधिकारीहरूसँग गृह मन्त्रालयबाट भएको भर्चुअल बैठक मार्फत निर्वाचन आयोगका सचिव गोकर्ण मणि दुवाडीले यस्तो निर्देशन दिएका हुन्। उनले उम्मेदवारहरूले विभिन्न स्थानमा ब्यानर टाँगेर प्रचार प्रसार गरिरहेको जानकारी आएको भन्दै त्यस्तो कार्य नगर्न अनुरोध गरे। उनले ब्यानरको दुरुपयोग भइरहेकाले सम्बन्धित उम्मेदवारहरूलाई ब्यानर हटाउन निर्देशन दिन प्रमुख जिल्लाधिकारीहरूलाई आग्रह गर्नु भएको छ। आचार संहिता उल्लङ्घन भइरहेको छ, यसमा सम्बन्धित उम्मेदवारलाई तत्काल हटाउन निर्देशन दिने, नहटाएमा त्यो हटाउन लगाउने र हटाउन लागेको खर्च सम्बन्धित उम्मेदवारहरूबाट भराउने भन्ने कुरा पनि आचार संहितामा उल्लेख गरिएको छ भन्दै उनले भनेका छन्। सचिव दुवाडीले सरकारी कर्मचारीले कुनै पनि उम्मेदवारको पक्ष अथवा विपक्षमा मत जाहेर गर्न नपाउने आचार संहिता व्यवस्था भएकाले कसैले त्यसो गरेको भेटिएमा सो कार्य रोक्न लगाउनु पर्ने बताएका छन्। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा आज 1 कार्तिकमा सार्वजनिक विदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले आज एक विज्ञप्ति जारी गरी 1 कार्तिक अथवा आज मंगलबार देशभर सार्वजनिक विदा दिने निर्णय भएको जानकारी दिनुभएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा आइतबार बिहान निधन भएको थियो भने उनको निधनको शोकमा देशभरका सरकारी कार्यालय, सार्वजनिक संस्था र विदेश स्थित कूटनीतिक नियोगमा राष्ट्रिय झण्डा झुकाउने निर्णय भएको पोखरेलले बताएका छन्। आइतबार जोशीलाई श्रद्धाञ्जली अर्पण गर्न जाँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशीको निधनको शोकमा 1 दिन सार्वजनिक विदा दिने घोषणा गरेका थिए। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 का दमार गाउँको जंगलमा हत्या गरी एकै ठाउँमा फालेको अवस्थामा फेला परेका किशोर किशोरीको शव पोस्टमार्टमका लागि फरेन्सिक विज्ञ झिकाइने भएको छ। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा फरेन्सिक विज्ञ नरहेको हुँदा घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सम्बन्धित विज्ञ बोलाइएको अस्पतालका प्रशासन हेर्ने रेशमी अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। प्रहरीले आग्रह गरे अनुसार 5-6 वटा चेक जाँच गर्न सक्ने उपकरण तथा सम्बन्धित क्षेत्रका विज्ञ प्रादेशिक अस्पतालमा नरहेकाले घोराहीबाट बोलाइएको उनले बताएका हुन्। घटना अनुसन्धानका लागि आइतबारदेखि नै तुलसीपुरमा खटिएका जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमले चिकित्सकले शव पोस्टमार्टम गर्न नमानेपछि घोराहीबाट बोलाउनु परेको बताए। तुलसीपुरका चिकित्सकले नमानेपछि पोस्टमार्टमका लागि शव घोराही पठाउने कि भनेर छलफल चलिरहेको भए पनि बेलुकी पख घोराहीबाट सम्बन्धित क्षेत्रका विज्ञ बोलाएर तुलसीपुरमै पोस्टमार्टम गर्ने निर्णय भएको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। दमार गाउँकी 15 वर्षीय रोशनी महतरा छेत्री र दङ्गी शरण गाउँपालिका वडा नम्बर 6 थापा गाउँ घर भई दमार गाउँमा मामाको घरमा बस्दै आएका 14 वर्षीय शरद आचार्यको सब स्थानीय सामुदायिक वनको जंगलभित्र चिरोमा एकै ठाउँमा फालेर माटोले पुरेको अवस्थामा आइतबार दिउँसो फेला परेका थिए। उनीहरूको सब आइतबार बेलुका अबेर मात्रै पोस्टमार्टमका लागि भनेर तुलसीपुर ल्याइएको थियो। सब फेला परेको 24 घण्टा बढी बितिसक्दा पनि अझै पोस्टमार्टम हुन सकेको छैन। यद्यपि अहिले 36 घण्टा भन्दा माथि बितिसकेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार रोशनी र शरद असोज 27 गते रातिदेखि बेपत्ता भएका थिए। असोज 28 गते आचार्यकी मावली हजुरआमाले कौवापुर प्रहरी चौकीमा गएर आफ्नो नाति हराएको भन्दै खोजी गरिदिन निवेदन दिएकी थिइन्। उनीहरू दुवैजना स्थानीय अम्बापुर माविमा अध्ययनरत थिए भने रोशनी कक्षा 8 मा र शरद 9 मा अध्ययनरत थिए। उनीहरूका केही नजिकका सहपाठी तथा साथी गरी 6 जनालाई उनीहरूको व्यवहार तथा सम्बन्धको कुरा सोधपुछको लागि इप्रकामा राखिएको छ। यी बाहेक प्रहरीले 1 जना जिपर चालक आइतबारदेखि नै उनको बयानका आधारमा अर्का युवकलाई सोमबार बिहान नियन्त्रणमा लिएर घटना अनुसन्धान भइरहेको समेत जानकारी गराइएको छ। यानि कि फरेन्सिक विज्ञ झिकाएर रोशनी र शरदको शव पोस्टमार्टम गरिने भएको छ।
अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले यस वर्षको तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 10 गते 11:37 रहेको जनाएको छ। समितिले आज विज्ञप्ति जारी गर्दै नेपालका लागि सो समय उपयुक्त भएको जनाएको हो। त्यस्तै भारत, अमेरिका, बेलायत लगायतका देशमा फरक समयमा उत्तम साइत रहेको समितिले जनाएको छ। यद्यपि नेपालको लागि भने 11:37 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार अहिले डेङ्गुका सबैभन्दा धेरै बिरामी काठमाडौँ जिल्लामा छन्। काठमाडौँमा हाल 12,252 जना डेङ्गुका बिरामी रहेका छन्। मन्त्रालयकी विवरण अनुसार पनि हालसम्म देशभरि डेङ्गुका बिरामीको संख्या 40,029 जना पुगिसकेको छ। सरकारकै तथ्याङ्क अनुसार साउनेता डेङ्गुबाट 48 जनाको मृत्यु भइसकेको छ भने मन्त्रालयले दिएको विवरण अनुसार डेङ्गुका बिरामी ललितपुर जिल्लामा 8,714 जना, भक्तपुरमा 2,730 जना र मकवानपुरमा 4,050 जना र चितवनमा 1,460 जना रहेका छन्। देशका 77वटै जिल्लामा डेङ्गु फैलिएको छ। अभिनेता सबिन श्रेष्ठले मरणोपरान्त आँखा दान गर्ने निर्णय गरेका छन्। सोमबार तेलगङ्गा आँखा अस्पताल पुगेर उनले आँखा दान गर्ने पत्रमा हस्ताक्षर गरेका हुन्। आँखा दान गर्ने प्रतिबद्धतापछि अस्पतालले उनलाई प्रशंसा पत्र पनि प्रदान गरेको छ। स्वेच्छाले आँखा दान गर्ने निर्णय गरेका सबिनलाई नेत्र चिकित्सकले धन्यवाद समेत दिएका थिए भने पहिलेदेखि नै इच्छा थियो आँखा दान गर्ने। समय मिले मृगौला र मुटु पनि दान गर्न चाहन्छु। यसका लागि केही अस्पतालसँग सल्लाह भइरहेको छ भन्दै सबिन श्रेष्ठले बताउनु भएको छ। पछिल्लो समय सबिन परोपकारी कार्यमा पनि सक्रिय छन्। हालै उनले काठमाडौँका सार्वजनिक शौचालयमा महिला प्रयोगकर्ताको लागि सेनिटरी प्याडको व्यवस्था गरिदिएका थिए। अन्दाज, हिरो रिटर्न्स, म साजन, धन्दागिरी, रामप्यारी, लिलिबिली, ताकतर र सूर्य किरण फिल्मबाट सबिन चर्चामा छन् भने काठमाडौँ नामक टेली सिरियलबाट पनि सबिन चर्चामा आएका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले नयाँ ल्यापटप अथवा कम्प्युटर किन्दै हुनुहुन्छ भने सचेत रहनुहोला। नेपालमा नयाँ भनेर पुराना ल्यापटप आयात गरेर बिक्री गरेको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले कतार र दुबईबाट आयात भएको 4वटा फर्मको शङ्कास्पद ल्यापटपमा गरेको परीक्षणमा यस्तो रहस्य बाहिरिएको हो। काठमाडौँका 3 र ललितपुरका 1 फर्मले आयात गरेका 1000 मध्ये करिब 500 ल्यापटप पुराना वारेन्टी सकिएपछि नयाँ भनेर आयात भएको पाइएको प्रमुख भन्सार प्रशासक अरुण पोखरेलले बताएका छन्। यसरी आयात भएका सबै ल्यापटप डेल कम्पनीको भएको उनको भनाइ छ भने गत भदौ तेस्रो साता शङ्कास्पद अवस्थामा आयात भएका ल्यापटपको प्राविधिक परीक्षण गर्दा आयात भएका मध्ये आधा ल्यापटपको वारेन्टी सकिएको पाइयो। प्रमुख भन्सार प्रशासक पोखरेलले भने यो त बजारले अनुभव नगरेको नयाँ प्रकारको ठगी हो। हामी थप अध्ययन गरिरहेका छौँ। अध्ययनका क्रममा हेर्दा बाह्य मुलुकमा एकपटक प्रयोग भएर काम नलाग्ने भएका र उपयोग वारेन्टी सकिएपछि दोस्रो बजारमा पठाइएको ल्यापटप पुनः खरिद गरेर नेपाल ल्याइएको पाइएको भन्सार कार्यालयले जनाएको छ। दर्शक महानुभावहरू, तपाईँ अथवा तपाईँको परिवार बीच अथवा तपाईँको साथीभाइ कसैले पनि ल्यापटप किन्दै हुनुहुन्छ भने सचेत रहनुहोला। अहिले नेपालमा यस्ता धेरै ठगीहरू भइरहेका छन् र पुनः परीक्षण गरिसकेपछि मात्रै तपाईँहरूले ल्यापटप किन्नुहोला अथवा ल्यापटप किन्न जाँदा कोही जाने बुझेको र ल्यापटप सम्बन्धी ज्ञान भएको व्यक्तिलाई मात्र लिएर ल्यापटप किन्न जान सक्नुहुनेछ। निर्वाचन आयोगले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा गलत सूचना र द्वेषपूर्ण अभिव्यक्तिलाई निरुत्साहित गर्न सामाजिक सञ्जाल फेसबुकसँग सहकार्य गर्ने भएको छ। आयोगले फेसबुकको दक्षिण एसिया हेर्ने ब्युरोको अधिकारीहरूसँग छलफल गरेको छ भने आइतबार फेसबुकको दक्षिण एसिया कार्यालयको नीतिगत मामिला हेर्ने प्रमुख सहितको टोली नेपाल आएको थियो। उनीहरूले निर्वाचन आयोगका पदाधिकारी र सूचना प्रविधि हेर्ने विज्ञ टोलीसँग छलफल गरेको थियो। त्यस क्रममा फेसबुकले राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन सामग्रीको प्रचार प्रसार तथा मिथ्या सूचना नियन्त्रण बारेमा भर्चुअल कार्यशाला आयोजना समेत गरेको आयोगका अधिकारीहरूले बताएका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले विपक्षी दल नेकपा एमाले काम नगर्ने तर कुरा गर्ने पार्टी भएको आरोप लगाएका छन्। केन्द्रीय कार्यालय सानिपामा पत्रकार सम्मेलन गरी प्रवक्ता महतले कंग्रेस थोरै बोल्ने र धेरै काम गर्ने दल भएको दावी गरे। हामी कुरा कम गर्छौं, काममा विश्वास गर्छौं। महतले एमालेतिर संकेत गर्दै भने विपक्षी दल फिटिकै काम गर्दैन, कुरा बढी गर्छ। 2046 पछि छोटो अवधिमा आर्थिक पूर्वाधारमा फड्को मार्ने काम कंग्रेस नेतृत्वकै सरकारले गरेको दावी पनि उनले गरे। निर्वाचन कंग्रेस नेतृत्वकै सरकारमा आर्थिक अवस्थालाई सबल बनाउने उनले पनि बताए। महतले लगानी मैत्री वातावरण कंग्रेसको सरकारमा मात्रै सम्भव हुने दावी गरे। व्यापार घाटा घटाउँछौं, यथेष्ट मात्रामा विद्युत उत्पादन तथा प्रयोग गरी व्यापार घाटा घटाउने कार्य पनि गर्छौं भन्दै महतले भने कंग्रेस नेतृत्वको सरकारमा भ्रष्टाचारमा शून्य सहनशीलता हुने र लगानीकर्ताको लगानी डुब्छ कि भन्ने आशंकाको अन्त्य गरिने उहाँले दावी गर्नुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रहरीले सरकार र जनताबीच नजिकको साथीका रूपमा भूमिका खेलेको बताएका छन्। 67औं प्रहरी दिवसका अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित समारोहलाई सम्बोधन गर्दै शेरबहादुर देउवाले भने जनतालाई सरकारसँग जोड्ने काम प्रहरीले गरेको छ। उनले शान्ति सुरक्षा विकास निर्माणका लागि अपरिहार्य तत्त्व भएको बताउँदै यसमा प्रहरीले आफूलाई अब्बल साबित गराएको छ। जुनसुकै बेलामा आपत विपद पर्दा जनताले सुरुमा प्रहरीलाई सम्झिने बताउँदै उनले यसलाई सबल र सुदृढ बनाउँदै जाने पनि बताए। सुरक्षा र न्यायप्रति जनतालाई अनुभूति दिलाउने सन्दर्भमा प्रहरीले सबैको आशा विश्वास र भरोसाको केन्द्र भएको बताउँदै देउवाले प्रहरीले आफ्नो कार्य सम्पादनबाट देशभित्र नभई बाहिर पनि प्रशंसा कमाएको बताएका छन्। उनले भनेका छन् संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी भएर प्रहरीले गरेको काम प्रशंसनीय छ। उनले प्रहरीको आधुनिकीकरण र सुदृढीकरणलाई सरकारले प्राथमिकता दिएको पनि बताएका छन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत कार्तिक 18 भन्दा अघि नै निर्वाचन प्रचार प्रसार गरेको भेटिए त्यस्ता उम्मेद्वारको मनोनयन नै खारेज गर्न सक्ने सम्मको चेतावनी दिएको छ। कतिपय उम्मेद्वारहरूबाट आचार संहिता उल्लङ्घन दर्जनौं उजुरी परेको भन्दै त्यस्ता उजुरीमाथि सूक्ष्म अनुसन्धान गरिरहेको पनि आयोगको भनाइ छ। त्यस्ता उजुरीमाथि पहिलो पटक स्पष्टीकरणको मौका दिइने र पुनः दोहोरिए मनोनयन नै खारेज गर्न सक्नेतर्फ आयोगले सतर्क गराएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले एक भिडियो सन्देश मार्फत कार्तिक 18 गते भन्दा अघि आमसभा गोष्ठी सेमिनार लगायतका कुनै पनि निर्वाचन प्रसार गर्न नपाइने निर्वाचन आचार संहितामा स्पष्ट व्यवस्था रहेको पनि बताएका छन्। यानि कि कार्तिक 18 अघि चुनाव प्रसार गरी उम्मेदवारी खारेज गर्ने आयोगले चेतावनी दिएको छ। निर्माता सुनिल कुमार थापाले निर्माण गर्न लागेको फिल्म भगवत गीताको नामलाई लिएर विवाद भयो। यो नाम प्रति आपत्ति जनाउँदै चलचित्र विकास बोर्डमा उजुरी समेत पर्यो। तर उक्त उजुरीले फिल्मको नाम परिवर्तन नहुने भएको छ। झरना थापाको निर्देशनमा बन्न लागेको यो फिल्म यही नाममा छायाङ्कनमा जाने भएको छ। आगामी 9 गतेबाट छायाङ्कनमा जान लागेको फिल्म 2080 सालको वैशाख 1 गते रिलिज गर्ने लक्ष्य सहित निर्माण टिम फ्लोरमा निस्कने तयारीमा छ। फिल्मको नामलाई लिएर विकास बोर्डमा परेको उजुरीका कारण आफ्नो फिल्मको नाम परिवर्तन नगर्ने निर्माता सुनिल कुमार थापाले बताएका छन्। उनले फिल्मको विषयवस्तु कुनै धर्मसँग नजोडिएकाले फिल्मको नाम परिवर्तन नगर्ने जानकारी गराए। यो फिल्ममा सुनिल झरनाकी छोरी सुहाना थापा शीर्ष भूमिकामा देखिने छिन् भने हिरोका रूपमा पर्दामा को देखिने भन्ने कुरो भने निर्माण टिमले अझै सार्वजनिक गरेको छैन। केही नायकको नाम चर्चामा रहे पनि सार्वजनिक भने गरिएको छैन। फिल्मको छायाङ्कन जनकपुर र दार्चुलामा गरिने छ भन्दै बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानहरूको पेन्सन अवधि 16 वर्ष कायम गर्न सरकार सकारात्मक रहेको बताएका छन्। 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रममा बोल्दै उनले भने प्रहरी जवानहरूलाई प्रोत्साहित गर्न सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षकसँग यसबारेमा निर्णय गर्न छलफल गरिरहेको छ। यो निर्णयपछि सिपाहीहरूले निश्चित अवधि संगठनमा उत्साहित भएर काम गर्ने, बाँकी समय ऊर्जाशील रहँदै अन्य क्षेत्रमा काम गर्न सक्ने खाँडले बताए। हाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानहरूले सेवा सुरु गरेको 20 वर्षपछि मात्रै पेन्सन पाउने गर्छन्। नेपाली सेनामा 29 पुस 2077 मा नै पेन्सन अवधि 16 वर्ष बनाउने शर्त सहित निर्णय भइरहेको छ। विशेष गरी सिपाहीको पेन्सन अवधि घटाउन सरकार सकारात्मक छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ क्षेत्र नम्बर 1 मा कम्युनिस्टको किल्ला आफूले भत्काएको दावी गरेका छन्। काठमाडौँ 1 मा कंग्रेसबाट प्रतिनिधि सभा सदस्य रहेका सिंहले आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै भनेका छन् 2048 देखि संविधान कम्युनिस्ट दल विजयी भएका थिए। 2064 देखि कंग्रेसले विजय हासिल गर्न सुरु गरेको हो। मतदाताकै विश्वासका कारणले आफू यो क्षेत्रमा चौथो पटक उम्मेद्वार बनेको उनले सुनाए। चुनिएर गएपछि जनताले दिएको म्यान्डेटलाई इमानदारीतापूर्वक भूमिका निर्वाह गरेको भन्दै उनले भने यहाँका नागरिकले अपेक्षा गरेका र गर्न सकिने कार्य गरेका कारणले पटक पटक विजयी हुँदै आएको छु। काठमाडौँ 1 बाट निर्वाचित हुनेहरू राज्य सञ्चालनका लागि उच्च पदमा पुगेको पनि उनले सुनाएका छन्। विश्वचर्चित टेलिभिजन पर्सनालिटी बियर ग्रिल्स सपरिवार नेपाल आइपुगेका छन्। आइतबार बेलुका काठमाडौँ आइपुगेका उनी सोमबार बिहान लुकुलातर्फ उडेका छन् भने कीर्तिमानी आरोही तथा नेटफ्लिक्सको डकुमेन्ट्री फिल्म 14 फिक्स फेम्ड निर्मल पूजाको आरोहण कम्पनी एलिट एक्सिपिडिसन मार्फत उनी लुकुलातर्फ प्रस्थान गरेका हुन्। लुकुलामा उनले स्काई डाइभिङ गर्ने भएका छन् भने एलिट एक्सिपिडिसनका आरोही मिङ्गा डेभिङ शेर्पाले हामीलाई दिएको जानकारी अनुसार बियर ग्रिल्स नेपालमा एक साता रहनेछन्। उहाँ विशुद्ध पारिवारिक घुमघाममा आउनु भएको हो भन्दै उनले बताएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित रंगेहात पक्राउ परेका व्यक्ति विरुद्धको मुद्दामा केही महिना यता विशेष अदालतले गरेको फैसलामा असहमति जनाएको छ। अख्तियारले विशेष अदालतको गरेता यस्ता केही फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गरेको छ। करिब 1.5 वर्ष अघि सर्वोच्च अदालतले घुससहित रंगेहात पक्राउ परेको घटनामा अख्तियारले आफैले रकम उपलब्ध गराएको स्टिङ अपरेसन पाइएपछि त्यसलाई प्रमाण मान्न नहुने फैसला गरेको थियो। त्यो फैसलापछि विशेष अदालतले अधिकांश रंगेहात घुस सम्बन्धी मुद्दामा आरोपितहरूलाई सफाई दिएको छ। यहाँ अख्तियारकै कमजोर अनुसन्धान र त्रुटिले भ्रष्टाचार मुद्दा कमजोर भएर विशेष अदालतले उनीहरूलाई सफाई दिएको भन्ने भाष्य मात्रै स्थापित भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम कुमार भण्डारीले हामीसँग भने अनुसार केही मुद्दामा पर्याप्त तथ्य र प्रमाण भए पनि त्यो हेरिएन, अचुवाको भरमा फैसला भयो भन्ने आधारमा हामीले पुनरावेदन दिएका हौं। सार्वजनिक खरिद र संरचना निर्माण सम्बन्धी केही मुद्दामा विशेष अदालतले सबै आरोपितहरूलाई सफाई दिएको भए पनि तिनको पुनर्पाठ तयार नभएकाले पुनरावेदन सम्बन्धी निर्णय नभएको अख्तियारका प्रवक्ता भण्डारीले बताएका छन्। उनले भने विशेष अदालतबाट पुनर्पाठ आउन साथ ती मुद्दामा समेत पुनरावेदनको निर्णय हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले नवौं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङ प्रतिस्पर्धा हुँदै गर्दा दुर्घटनामा खेलाडीको मृत्यु भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान अनुमतिको विषय उठाएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार राष्ट्रिय प्याराग्लाइडिङ च्याम्पियनसिपका क्रममा पुरुष क्रस कन्ट्री विधामा नेपाल आर्मी क्लबका निसिम थापा मगरको दुर्घटनामा निधन भएको थियो। टेक अफ पोइन्ट पोखराको सराङकोटबाट उडान भरे लगत्तै दुर्घटनामा परि घाइते भएका उनलाई अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। प्याराग्लाइडिङ साहसिक खेलकुद हो, संसारभर यस्ता खेलकुदका क्रममा दुर्घटना हुने गरेका छन्। हामीले हिजो त्यस्तो नीति भोगेका हौं, सदस्य सचिव घिसिङले भने। खेलाडीको निधन भएकोमा दुःख व्यक्त गर्न छाडेर प्राधिकरण अनुमतिमा प्रश्न गरेर बसेको छ भन्दै उहाँले बताउनु भएको छ। फिल्म निर्देशक शोभित बस्नेतका आफ्ना छोरा एवं अभिनेता सलोन बस्नेतको विवाह धुमधामले गर्ने योजनामा छन्। सोमबार काठमाडौँमा सलोन अभिनीत फिल्म मिलनको पत्रकार सम्मेलनमा शोभितले सलोनका विवाह योजना सुनाउनेदेखि उनलाई कटाक्ष गर्ने समेत भए। यति बेलामा सलोनको विवाहका लागि बस्नेत परिवारले मङ्सिर 10 गतेदेखि 14 गतेसम्म वैवाहिक कार्यक्रमको तयारी गरेको छ भने वैवाहिक कार्यक्रम मङ्सिर 12 गते हुने बताइएको छ। उक्त जमघटमा शोभित र सलोन दुवैले हामीलाई वैवाहिक कार्यक्रम बारेमा जानकारी समेत गराएका थिए। दर्शक महानुभावहरू, सलोनको बिहे चन्द्रागिरीमा मेहेन्दी, पातले वनमा विवाह र 5 तारेमा रिसेप्सन हुने बताइएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह इन्टरपोलको 90औं महासभामा भाग लिन भारत प्रस्थान गरेका छन्। महासभा भारतको नयाँ दिल्लीमा 2079 कार्तिक 1 देखि 4 गतेसम्म सञ्चालन हुँदैछ। आइजिपी सिंह सोमबार भारत प्रस्थान गरेका हुन्। नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँका प्रमुख समेत रहेका सिंहसँगै डीआइजी उमेश राज जोशी, प्रहरी प्रमुख परीक्षक अनुपम शमशेर जबरा सँगै 5 सदस्यीय टोली त्यसतर्फ प्रस्थान गरेका छन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत 3000 मिटरको स्टिपल चेसमा पुरुषतर्फ दुर्गाबहादुर बुढाले कर्णाली प्रदेशलाई पहिलो स्वर्ण दिलाए। तर बिहान पोखरा रङ्गशालाको ट्र्याकमा खेल सुरु गर्नु अघिसम्म पनि दुर्गाले प्रतियोगितामा भाग लिन पाउने कि नपाउने भनी अन्यल थियो। कारण आइतबार बेलुका उनी विरुद्ध गण्डकी प्रदेश एफपीएफ त्रिभुवन आर्मी र नेपाल पुलिसले संयुक्त रूपमा उजुरी दर्ता गराएका थिए। दर्शक महानुभावहरू, तर त्यसपछि पनि सिधै खेल्न दिनुस्, नेपाललाई स्वर्ण जिताउँछु भन्दै कीर्तिमानी दुर्गाले माग गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सम्पूर्ण र मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। हामीले दैनिकी लिएर आउने मुख्य समाचारहरू तपाईहरुलाई कस्तो लाग्छ, आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनु होला। फेरि पनि तपाईहरुमाझ उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।